हेलो एन्ड नमस्ते, म आइसकेको छु सुजन जिम्बा तपाईँहरूको सामु र युआर वाचिङ नरोजकर ओन्ली अन यो टिभी एचडी। अब सुरु गरौँ कार्यक्रम। जिन्दगीको गोरेटोमा कसले के को तरकारी खायो त्यो थाहा भएन, तर तरकारीमा चाहिँ अहिले सबैले पेसार चाहिँ नबिर्सिकन हाल्न थालेको छ है, बुझ्नुभयो नि होइन? किनभने अब तातोपारी खानु पर्छ, बेसार पारी खाएर उडाउनु पर्छ होइन हो। अनि बेसार त खानु पर्यो। अहिले धेरैको फोटो पनि पहेँलो पहेँलो भएको छ होइन, यसमा झगडा परिरहेछ मान्छेहरूको होइन। भन्नाले ओहो के हो यहाँ बेसार सपोर्टरले यताउता होइन। अब मान्छेको बेसार जतिसुकै दलोस्, फोटोमा दलोस्, जहाँसुकै दलोस् होइन, के भएर त्यो अब लकडाउन पनि अलिअलि खुकुलो जस्तो भएको छ, गाडीहरू जोड बिजोड कुदिरहेछन् बिचरा। अब बिजोर गाडी कुदाउनु परेको छ, त्यसमाथि सिङ्गल केटाले कति दुःख भएर होला उसलाई होइन। तर अब लकडाउन खुकुलो भइसँग अहिले चाहिँ केटाहरू चाहिँ साथीभाइहरू चाहिँ अहिले एकअर्काको छतमा जम्मा हुन थालेको छ, रमाइलो गर्न थालेको छ होइन। अलिकति विचार पुऱ्याएर अब गर्नु होला, अब सेनिटाइजरहरू लगाउनु होला होइन। तर अचम्म लाग्ने कुरा चाहिँ होइन, केटाहरू त जान सक्ने कहाँ हो र भने, केटाहरू त जाने भने छतमा हो, चौरमा हो होइन। तर केटीहरू त अचम्म छ क्या, केटीहरू कहाँबाट कि अब 5 स्टार होटलको छतमा पुगिसक्यो क्या होइन, स्विमिङ पुलहरू भएको ठाउँमा होइन। अब अचम्म लाग्छ क्या होइन। हामीलाई त अब साथी घरमा जाँदा जा भन्छ नि त होइन। केटीहरूलाई के भन्यो होला क्या घरबाट होइन, बाउ आमाले जा छोरी 5 स्टार होटलको छतमा गएर फोटोसोटो खिचेर आइज भन्यो होला कि क्या हो होइन। होइन होला, आफै मन लागेर गएको होला होइन। तर साइडमा कस्तो बुढो मान्छेहरूको फोटो पनि देखेको थियो। अनि कस्तो कस्तो लाग्ने रहेछ क्या हामीलाई। अब तर आफ्नो आफ्नो चोइस हो होइन। अब यसमा कि मैले केही भन्न खोजेँ होइन होइन। अहिले अर्को कुरा चाहिँ चलेको, खुब चलेको कुरा चाहिँ होइन नेपोटिज्म के हो यो, त्यो के भाइ भतिजावाद होइन। पुरै अब एउटा राम्रो कलाकारको मृत्यु भएसँग होइन, यहाँले यो एकदम बलिउडको बारेमा नेपालीहरूलाई एकदम पोलिरहेछ क्या, कता कता नेपालीहरूलाई पोलिरहेछ, धेरै रिसाइरहेछ। यस्तो हुनु भएन, नेपोटिज्म हुनु भएन, के अरे नयाँलाई चान्स दिनु पऱ्यो होइन, यताउता होइन। ठिक छ हो, त्यस्तो हुनु हुँदैन, नयाँलाई चान्स दिनुपर्छ। अब सबै चिजमा, सबै फिल्ममा अब आफ्नो मान्छे हालेर मात्र पनि हुँदैन भन्ने चाहिँ हो। तर हेर्दा हेर्दा हुन्छ नि, अब मान्छेले के लेखिदिने कि होइन। अब भुवन केसीले आफ्नो छोरो मात्र फिल्ममा खेलायो अरे होइन, उसको पैसा, उसको फिल्म, अनि कि तिमीलाई बोकेर ल्याएर खेलाउनु त चान्सै भएन होइन। अब हो, कुनै फिल्ममा चाहिँ चान्स दियो भने राम्रो हो। अब त्यो भुवन दाइले सोच्नु भयो होला नि होइन, त्यस्तो फिल्मको लागि होइन। अब रोमान्टिक फिल्म बनाएको छ होइन, उसको छोरै त्यति दामी ह्यान्डसम छ, अनुहार हेरेर पनि केटी पाक्लाक पुग्लुक 20-30जना त कोरोनाले भन्दा बढी ढालिदिन्छ त्यहाँ उसले, त्यस्तो छ। अब होला नि त ल, अब हो बाहिरको मान्छेलाई पनि चान्स दिनुपर्छ होइन। यस्तो हुनु हुँदैन भनेर यस्तो हेरेर कमेन्ट आएको थियो होइन। ओहो त्यो मान्छेको कमेन्टभित्र गएर ट्याक्क हेरेको, यसले सही कुरा गर्यो होइन, हामीलाई पनि चान्स दिनुपर्छ। यस्तो हेरेको त ट्याक के अनुहार हो, अनुहार त अलिकति बोकेर त्यस्तो कुरा गर्नु, अनुहार छैन है। अब त्यो के चरा फुल राखेर छ फेसबुकतिर पनि, अलि आफू पनि सुहाउँदो केही गरिरहेको होइन। अब एक्टिङ सिकिरह मान्छेले भने भए पो ल हो सुहायो, हो ठिक कुरा गर्यो सोल्टाले भने जस्तो हेर्दाखेरि केही छैन, अनि कहाँ त्यसरी बोलेर हुन्छ। तर यो चिज त जहाँ पनि छ नेपोटिज्म के। तपाईँ के गर्ने, अब मेरो बाउको बिजनेस मलाई नदिएर कि अब जो पाइ त्यसलाई ल्याएर दिन्छ। अब मेरो बाउको कामै फिल्म बनाउने हो भने मलाई दिन्छ नि। अब त्यही हो क्या यस्तो चिजमा। अब बाटो बनाउनु होइन, आफ्नो अब ट्यालेन्ट हेर्ने मान्छेहरू पनि छन् होइन। अब बुझ्नुभयो नि होइन। अब धेरै होनार कलाकारहरू पनि छन् होइन देशमा, उहाँहरूले त्यसरी चान्स पायो, त्यो लाइनमा बढ्नु पऱ्यो नि। तपाईँ त्यो बाटोमा हिँड्नु पऱ्यो नि। घर बसिया छ, मोबाइल चलाएको छ, साह्रै नेपोटिज्मले त्यसै भात मार भन्छ यहाँ। त्यही भएर अलिकति पोजिटिभ सोचौँ होइन। तपाईँहरू पनि मेहनत गर्नुहोस् क्या, मेहनत गरेपछि कहाँ पुगिन्छ होइन। मान्छे कहाँ होटेलको छत पुगिसक्यो, तपाईँ कहाँ मेहनत गर्नु जहाँ पनि पुग्छ होइन। तर जहाँसम्म लाग्छ मलाई त्यो छतमा जाने कुरा चाहिँ मैले अर्का सुने है, मेरो ओपिनियन होइन यो। यत्तिकै हो हल्ला, यत्तिकै मान्छेले त्यत्तिकै जे पाए त्यो आफ्नो मर्जी हो, जहाँ मन लाग्यो जान्छ होइन। के मतलब भएन नि, अब जहाँसुकै जाओस् मान्छे, के कुरा गर्ने होइन। तिमीहरू सक्छौ, तिमीहरू पनि जा होइन, के फिल्ममा जा कि छतमा जा कि जहाँसुकै जा। अब यस्तो कुराहरूमा चाहिँ आफ्नो इच्छाको कुरा हो होइन, हामीले जे पाए त्यो भन्नु मिल्दैन। तर आफू अगाडि बढ्नलाई चाहिँ आफूले नै मेहनत गर्नुपर्छ होइन। बुझ्नु पनि कति तपाईँहरू पनि मेहनती हुनुहुन्छ, म बुझ्छु तपाईँको भावना यहाँसम्म आइरहेछ, तपाईँको भावना त्यहाँबाट बगिरहेछ होइन। अब पालो भएको छ जेठो सेगमेन्टको, यसमा चाहिँ
अरुण राजजीले साथ दिनुभएको छ हामीलाई। सो अब जाउँ जेठो सेगमेन्टमा। Hello and welcome to Yahoo TV HD. And excuse me. Hey, sorry. You try गर्नु मिल्छ? Hi, Lisa. No. Feel rolling up. Okay. Hello. Sound clear, Sal. Hello and namaste. Welcome to Yahoo TV HD. And today we are asking normal people about how was the experience of theirs in lockdown. So हामीसँग अहिले एउटा गेस्ट हुनुहुन्छ. Let's ask her. हजुरको शुभ नाम? प्रसन्न त्यहाँ ठ्याक्क थियो कि जस्तो लाग्यो। यो भन्दा अलिकति ठुलो साइज छ हो यो टाइट भयो क्या कति छ यसको अच्छा अलिकति लामो खालको भएको भए मजा हुन्थ्यो क्या त्यही त अलिकति कस्तो कम्फर्टेबलै भयो जस्तो अलिक गर्मी छ है यसमा अलिकति बाक्लो भयो क्या कस्तो हप्प जस्तो फिल भयो क्या अलिकति गर्मी भएर पनि होला त्यस्तो खासै त्यसले त्यो इफेक्ट गर्दैन ओपन पनि देखिन्छ नि के चाहिँ भइरहेको हो र मलाई खिचिरहनु भयो र कहाँ खिचिरहनु भयो र होइन ए होइन क्या लाइटिङ मिलाइरहेको है ब्रदर फेरि नखिच्नु नि फेरि अरू अलिकति लाइटर मटेरियलमा छ योभन्दा लाइट मटेरियलमा छोटो तर फेरि यो त अनि फेरि अन्डरगार्मेन्ट्सहरू त सब ट्रान्सपेरेन्ट भिज्यो भने त फेरि सब देखिँदो हो जुन चाहिँ अब तपाईँको यस्तो हो कि सर्ट्सहरू र त्यसमा एउटा कानी एउटा ब्रालेट लगाएर चाहिँ ओपन गरेर लाउनु मनपुर बोल्यो कि के हो तिमीले मनपुर बोलेको हो अघिदेखि मैले याद गरिरहेको छु तिमीहरूले खुब खिची पनि रहेछ त्यो क्यामेरा अन चाहिँ किन छ भनेको कस्तो हो तरिका क्यामेरा अन सन गरेछ अलिकति मनपरी बोल्यो जस्तो लागिरहेछ है बचेर है कस्तो छैन भनेको होइन मलाई भनेर भने पनि त नि कस्तो हो अलिकति रेस्पेक्ट हुन्न भनेको जे मन लाग्यो त्यही यार मान्छे सपिङ गर्नु आइरहेको छ खिचिरहेको छ तिमीहरूले देखेको छैन अरू कोही जे मन लाग्यो त्यही यार अति हुन्छ यार कस्तो ऱ्याक गर्यो भने मैले कहिले ऱ्याक गरेँ भनेको सपिङ गर्न आइरहेको छु यार Welcome to Yahoo TV HD. तपाईँहरू चिन्नुहुन्छ उहाँहरूलाई अनि तर आइ एम सो अफेन्डेड क्या एउटा हेर्नु है दिन्छु म लुगा किन्न आइरहेको छु होइन मलाई यस्तो खालको मलाई केही राम्रो लाग्दैन है होइन क्यामेरा पनि त्यस्तै छ होइन कस्तो दाइ कि भाइ रे वाट इज दिस कस्तो सर हो कस्तो वाट टु कल भनेको प्लिज गेट देम आउट अफ हियर प्लिज सर म्याम कस्तो हुन्छ भनेको जे पाए त यार तिमीहरूले देखेको छैन जे मन लाग्यो त्यो यार अलिकति एउटा रेस्पेक्ट हुन्छ नि सरी भनेको छ सर भनेको छ म्याम भनेको छ यार It's like
अब लकडाउनकै बारेमा त बिजनेसको बारेमा एन्ड रोलिङ हो ल ओके स्योर स्योर रोलिङ रेडी हो भने सिग्नल गरेर त हेलो एन्ड नमस्ते वेलकम टु युहो टिभी एचडी एन्ड टुडे हामी यहाँ बेसमार्कमा आएका छौँ र यहाँ नर्मल पर्सन्सहरूलाई लकडाउनले कस्तो एफेक्ट गरेको छ र कस्तो बिजनेसहरूमा कस्तो ह्याम्पर गरेको छ त्यो विषयमा कुरा गर्न गइरहेका छौँ र वी हेभ आवर फर्स्ट गेस्ट हियर सो हजुरको नाम प्रजाना हजुर प्रजाना प्रजाला र तपाईँको यो लकडाउन जुन 3 महिना भयो नि हजुरको कस्तो थियो एक्सपिरियन्स बेसिकली अब स्टोर्सहरू चाहिँ सबै बन्दै थियो त्यसले गर्दा अब सबै मान्छेहरूलाई नि धेरै इफेक्ट भइरहेको थियो फर कनेक्ट विथ द कस्टमर टिभी होइन त्यो टाइमसम्म चाहिँ सोशल अवेरनेस पनि त हुनु पर्यो नि यार इन्क्वायरिजहरू उहाँहरूको रिक्वेस्टहरूलाई चाहिँ हामीले कन्सिडर गरेर यस्तो टिमले त कहाँ हुन्छ ओके अनि जस्तै तपाईँले भन्नुभयो लकडाउनले एफेक्ट यसो गरौँ न त यसो गरौँ ल म्यामलाई पनि सोधौँ होइन तिम्रो सबले खिचिरहेको छ होइन म्यामलाई सोधौँ तपाईँलाई के लाग्छ मलाई बायस फिल हुँदैन भन्नु त अफेन्सिभ वर्डहरू तपाईँ आफै भन्नु न एज अ गर्ल होइन म पनि त एउटा पर्सन हो यार सरी फर अभियसली एउटा पर्सन हो तपाईँले एउटा कुरा याद गर्नु सक्दैन किन हामी चाहिँ बाँच्ने अधिकार छैन तपाईँ आफै भनिदिनु त अफेन्सिभ वर्ड गर्ने हिम सी सर म्याम ज्यादा भएन भनेको तपाईँ आफै भन्नु त तपाईँको भ्यू भनिदिनु त म कस्टमर आइरहेको छु तपाईँको लागि बिजनेसको लागि म गड हो किन इन्टरभ्यू गर्न आएको छ मिडियामा बसिरहेको छ जे मलाई त्यही बोलेको छ त्यस्तो नि हुन्छ भन्नु त ल वरि वान से ल तपाईँ आफै भन्नु यो कुरा ठिक हो आई थिङ्क अलिकति अफेन्सिभ चाहिँ हुन्छ सो द्याट लाइक हामी आफैले पनि त्यो कुरा चाहिँ बुझ्नुपर्छ तपाईँबाट त म कहिले अफेन्ड भएन नि त यिनीहरू आउनु पाएको छ त्यस्तो कसरी हुन्छ भनेको कहिले सर म्याडम भनेको छु हेर्न भनेको छ पछाडिबाट कुराहरू ल्याङ गरेको छ होइन यो कुरा बाहिर आउनुपर्छ क्या वी आर सरी फर द्याट नि त कस्तो सरी भनेर हुन्छ अफेन्ड गरिसकेको त्यो फर्किन्छ एउटा मुडमा आइरहेको हुन्छ यार तपाईँ आफै भन्नु त म एउटा मुडमा आइरहेको थिएँ इन्टरभ्यू चलिरहेको थियो त्यो मलाई थाहा छैन म एउटा ड्रेस एउटा जब हेर्नु आइरहेको छु इन्टरभ्यू गर्नु आएको थियो त मेरो गल्ती हो त नि सपमा किन इन्टरभ्यू गर्नुहुन्छ तपाईँ भन्नु त ल तपाईँ आफै तपाईँले मेरो ठाउँमा बस्दाखेरि तपाईँलाई यिनीहरूले अफेन्ड गरेको होइन त एउटा मिडियाकर्मी भइसकेपछि त्यस्तो गर्नु मिल्छ भनेको वी आर रियली सरी नि त अब त्योभन्दा त अब अरू वर्ड त के भन्ने अब होइन त तपाईँ आफै भन्नु त तपाईँलाई राम्रो लाग्छ आफ्नै काम गरी भइहाल्यो नि मेरो ममा किन कमेन्टहरू हान्ने भनेको होइन मेरोमा कमेन्टहरू हान्नु भएन नि त सरी प्लिज कमेन्ट हान्न त पाइँदैन नि भनेको होइन वी नेभर कमेन्टेड अन यु सरी ए होइन मैले सब सुनेको हिमेसिरी हेर्न त्यसको कपाल मैले सब सुनेको छु ल त्यस्तो वर्ड चाहिँ I believe if you guys are doing those kind of stuff, no, sorry. being We a never genuine did that. person जेन्युन पर्सन Yeah. भन्नु न हेर्न त्यसको कपाल हेर्न त्यसको चाल No, we never talked about that. Sorry. हुन्छ होला मैले भर्खर तपाईँलाई भन्दाखेरि सर म्याडम भनेर त्यसमा सर म्याडम आइ एम अफेन्डेड या सरी फर द्याट अब हामीले त्यस्तो त्यो कपाल र त्यो तपाईँको चालसालको बारेमा चाहिँ मैले सुनेको छु नो सरी सर म यहाँ तपाईँसँग कुरा गर्दा गर्दा म सुनेर कतिचोटि बिचकेर गएको छु भन्नु त कहिले हेर्न त्यसलाई भनेको छ कहिले हुन्छ इस्यु बनाएर त हुन्न नि यार यहाँदेखि हाउ क्यान यु लिसन दाइ हामीले त्यहाँ कुरा गरेको अब तपाईँ आफै भन्नु त साँच्चीकै गरेको हो भने यो एज अ जेन्युन पर्सन राम्रो कुरा हो त त्यो माथि बेसमा एउटा राम्रो ब्रान्ड हो त्यहाँ आएर म अफेन्ड हुँदाखेरि मलाई रमाइलो त लाग्दैन नि त See, this is what I'm saying. If they have done it, it's wrong. या तर गरेको छ क्या तिनीहरूले मैले सुनेको हो नि त तपाईँले किन झुटो बोल्नु नत्र म नर्मली आफ्नै ठाउँमा बसिरहेको थिएँ त नि सो वी आर सरी फर द्याट नि त अब एक्चुली सरी फर द्याट it was a prank. Sorry. I त भन्दिनुहोस् I'm shocked. Literally I had fun. She's a nice lady. त्यहाँबाट पनि थाहा हुन्छ कि हुन्छ नि एउटा जेन्युन पर्सन भएर अरूलाई अफेन्ड गर्नुहुन्न अभियसली सबैलाई रेस्पेक्ट गर्नुपर्छ गिभ एन्ड टेक रेस्पेक्ट हुन्छ एन्ड थ्याङ्क यू सो मच तपाईँको एकदम राम्रो हुन्छ नि राम्रो तरिकामा तपाईँले पर्सिभ गर्नुभयो क्या एन्ड विचर्स ब्रो दादा दादा पनि जोगेन नि आधा घन्टापछि आइसक्यो क्या कसलाई दादा मैले चाहिँ
बकरा भन्छ भनेर I thought I was really smart हैन but now I knew I was also बकरा के अब How do you feel त्यसको बारेमा experience. यो पोइन्टलाई लिएर चाहिँ सिरियसली मलाई लाग्छ कि एउटा इस्यु हो होइन नेपाली कम्युनिटीमा स्पेसली किनभने बाहिर धेरै कन्ट्रीहरूमा एक्सेप्ट भइसकेको छ इफ यु गाइज आर सिइङ सम वान इज डुइङ दोज काइन्ड अफ स्टफ आई रियली वान्टेड यु टु टक अबाउट इट दिस इज द मेन थिङ या थ्याङ्क्स हेलो अनि हाम्रो कुराकानीको सिलसिला भइ नै रहेको छ र हामीसँग अर्को व्यक्तित्व हुनुहुन्छ यहाँ हजुरको नाम मेरो सन्तोषी श्रेष्ठ र आजको विषय चाहिँ हाम्रो यो लकडाउन हाउ इट हेज एफेक्टेड द बिजनेस हुन्छ नि यो त्यसको बारेमा हामी कुराकानी गर्दैछौँ सो टेल मी अबाउट यो बिजनेस हुन्छ नि त्यो बारेमा अलिकति म तिमीलाई अहिले एकछिनमा फोन गर्छु नि है ल हुन्छ के भयो र कस्तो म्याम हो र सर कस्तो सर म्याम कस्तो भनेको सर होइन जहिले पनि हाम्रो कम्युनिटीले चाहिँ किन सर म्याम भनेर त्यो किन ल्याङ गरिरहेको भनेको अनि मलाई थाहा थियो त अनि तपाईँ एकछिन फोन राख ल मोरी मलाई थाहा थियो त अनि सर म्याडम भनेर किन चाहिँ अफेन्ड गर्ने भनेको उसै त हाम्रो कम्युनिटीलाई ल्याङ गरिरहेको हुन्छ मुड खराब गरिदिन्छ यार सपिङ गर्नु आइरहेको थिएँ कस्तो हो तपाईँ आफै भन्नु न एकैचोटि सर म्याडम थाहा पनि थिएन नि त म्याम मलाई हजुरलाई पनि होइन साइडबाट देखि हाम्रो त्यस्तो त्यो होइन म आफै भन्नु त म यहाँबाट इन्टर गरिरहेको छु तपाईँको सप देखेर होइन त्यस्तो राम्रो राम्रो कपडाहरू छ होइन अनि त्यही होइन इन्टेन्सन गलत छैन सानो बाइट भयो भने त मेरो के गल्ती छ त नि अनि तपाईँ आफै भन्नु त मेरो गल्ती छ त मलाई थाहा हुन्छ क्यामेराहरू यहाँ रहेछ भित्रबाट होइन इन्टेन्सन रङ होइन अनि मलाई पछाडिबाट हेर्दाखेरि क्यामेरा देखिन्छ जस्तो लाग्छ त अनि त्यहाँ छ क्यामेरा यहाँ छ क्यामेरा जे मन लाग्यो त्यही सर म्याडम कस्तो हो आफू टिभीमा छ होइन मिडियामा उसै त हाम्रो कम्युनिटीहरूलाई ल्याङ गरिरहेको हुन्छ सर म्याडमहरू सम्बोधन गर्नुपर्छ अन्त मेरै कम्युनिटी त हो त नि वी सपोर्ट देम दिस इज द वे हाउ यु सपोर्ट अस उसै त हाम्रो कम्युनिटीले वास्ता नगरेको जस्तो देखिरहेछ न रात वितरणमा कसले के गरिरहेको छ सानो बाइट भन्दा मेरो पनि बाइट लिउँ नि त त्यसले म पनि बोल्छु कुछ कस्तो हाँस उठ्छ भने हाँस उठ्छ मलाई देख्दाखेरि तिमीलाई हाँस उठ्छ हाँस्ने किन भनेको कस्तो सरी फर द्याट भनेको तपाईँ आफै भन्नु त तपाईँकोमा म कस्टमर होइन त अनि मेरो पनि त इन्टेन्सन थिएन नि त तपाईँको इन्टरभ्यू इन्क्लुड गर्नुलाई मान्छे एउटा मुडमा आइरहेको हुन्छ यार इन्टरभ्यू लिन्छ अनि फेरि हाँस्ने चाहिँ किन मैले भने त नि म बोलिदिन्छु भनेर सोसियल अवेरनेसको बारेमा बोल्न त मलाई नि मन लाग्छ होला त नि तर तपाईँले अवेरनेसको प्रोग्राम मात्र बनाउने अनि साँच्चीकै चाहिँ मनबाट रेस्पेक्ट नगरेर हुन्छ त कहिले चाहिँ सोसाइटी चेन्ज हुन्छ भन्नु त आँखामा रेस्पेक्ट किन देख्दैन त मलाई खै उहाँलाई हेर्दाखेरि त उहाँको इन्टेन्सन होइन भन्दा उहाँको आँखामा त म रेस्पेक्ट देख्छु त तिम्रो तिनजना केटाहरू चाहिँ किन यस्तो भएको होइन तपाईँको आँखामा मैले केही पनि अफेन्ड भएको छैन कि तर यिनीहरू हेर्नु फेरि किन चाहिँ हाँस्ने हो भनेको होइन तर हाँस्नु चाहिँ किन पर्यो भनेको किन म हेर्दाखेरि कमेडी देख्छु म किन हाम्रो चाहिँ सेल्फ रेस्पेक्ट हुँदैन तपाईँको सेल्फ रेस्पेक्ट छ कि नै भन्नु त तपाईँलाई हेरेर कसैले हाँस्यो भने तपाईँलाई रमाइलो लाग्छ इन्टेन्सन बुझ्नु हो कि भन्नु न इन्टेन्सन रङ अनि हि इज स्टिल लाफिङ क्या हुँदैन यसरी कहाँ हुन्छ यार सोरुम खोज्नु भएको छ म तपाईँको कस्टमर हो यु सुड मेक मी फिल गुड नि त होइन सो आई वुड सप अन्त हेर्नुहोस् त हैन इन्टेन्सन रङ होइन के त्यही भएर स्टिल यु आर लाफिङ हैन यहाँ बस्नु भयो अनि एउटा तरिका हुन्छ नि यार हेरौँ ल रोलिङ हो ओके हेलो फर्स्ट थिङ है ओके पानी पानी पाइन्छ तर साँच्चीकै है ब्रदरहरू त्यसरी हाँस्दिने चाहिँ हुन्न ल सबैलाई चित्त चाहिँ दुख्छ क्या मन चाहिँ सबैको हुन्छ थोरै लिऊ तर मैले भन्नु खोजेको अवेरनेस प्रोग्राम चलाएर मात्र चाहिँ हुन्न क्या हेलो एन्ड वेलकम ब्याक हाम्रो कुराकानीको सिलसिला जारी नै छ र वी हेभ अनदर गेस्ट हियर हजुरको नाम मेरो चाहिँ सन्तोषी श्रेष्ठ हजुरले यो बिजनेस खोल्नु भएको कति भयो होला अलमोस्ट 7 इयर्स भयो 7 इयर्स अनि यो 7 इयर्सको टाइममा तपाईँको हुन्छ नि यो लकडाउन भन्दा अगाडिको र अहिलेको फेजमा
कतिको एफेक्ट र कतिको उयो छ भने बिजनेसमा त हाँसेको रमाइलो लाग्छ मलाई। टोटली ओके नै, हाँसेको हो कि नै भन्नु त? हाम्रो तपाईँले मात्र देख्नुभयो नि, होइन हाँसेको हो कि नै? सबैको ग्रोसरी बाइक सबैको तपाईँले त बिजनेस देख्नु त्यस्तै छ भएको छ नि। अहिले सिचुएसन एकदम खराब छ कसरी सर्भाइभ गर्ने भन्ने मात्रै भइरहेछ कि अहिले बिजनेस कमाउने भन्दा नि आफू सर्भाइभ laughing कसरी कि- हुने मात्रै हो म्याम यसो गरौँ न, म एउटा sorry, मुडमा आइरहेको छु द्याट गाई इन येलो टी सर्ट इज लाफिङ टु मच मैले उहाँले पनि देख्नु भएको छ सी इज डिनाइङ द फ्याक्ट होइन तर हि इज स्टिल लाफिङ एट मी वाचिङ मी एन्ड लाफिङ एट मी आइ एम द होस्ट होइन होस्ट भए पनि त तिम्रो जो साथी छ उसलाई भन किन हेर्दै हाँस्ने मरि हाँस्नुपर्छ मलाई म हेर्दाखेरि त्यस्तो देख्छु नो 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 त्यस्तै छ कि मैले हेरेको छु तपाईँको सबैको इन्टरभ्यू होला त नि मैले त योको मात्रै हेर्छु कि त्यो अनलाइनमा अनि उत्सवको कहिले काहीँ फ्रेन्ड भएर होइन म आफै पनि त्यस्तै छ कि। साँच्चीकै भन्दाखेरि म्याम होइन तपाईँले झुटो बोलेको म आफै पनि योको एउटा प्रोग्राम हेर्छु कि कनेक्सन यो कनेक्सन हजुर त्यो कलिङ सो छ नि त्यो तर हेर्छु तपाईँले एउटा कुरा भन्नु अनेस्टली भन्नु एउटा कुरा भन्छु ल फर्स्टमा जुन मिसअन्डरस्ट्यान्डिङ भयो नि तपाईँले आफूलाई त्यो हुन्छ नि कपाल अनेस्टली भन्नुपर्दा कपाल जेन्युनली केटीहरूको हुन्छ नि त्यही भएर म्याम भनेको त्यो कुनै भएर नै सबैको साथी सर्कल छ कि एलजिबिटीको त उहाँको पनि छ उहाँ मेरो पनि छ अनि म आफै नै हो के त्यही भएर तपाईँ छ नि तर अवेरनेस प्रोग्राम होइन चलाउँदै त्यो हेर्दै स्टिल लुक कति चित्त दुख्छ होला क्या मेरै कम्युनिटीको लागि प्रोग्राम बन्दैछ एन्ड द्याट गाई इज लाफिङ क्या तपाईँको लागि किन चाहिँ हाँसिरहेको हो त? सिचुएसन यो कनेक्सन हेर्नु भएको छ हजुर सिचुएसन यो कनेक्सन हेर्नु भएको छ किन कलिङ सो यो टिभी हेर्नुहुन्छ नि मैले आजकल जस तपाईँको इन्टरभ्यू जति त्यही हेर्छु तपाईँको हेरेको छु तपाईँको त्यो भोइसले चिनेको क्या मैले तपाईँको हेरेको हुन्छु माथि यो कनेक्सन चाहिँ हेर्नुहुन्न यो कनेक्सन हेरेँ Calling show? कलिङ सो हेर्छु हेर्नु भएको छ? डिटेल चाहिँ हेर्दिनँ हेर्नु चाहिँ हेर्छु तर सबै हेर्छु हेर्नुहुन्छ नि भनेको जस्तो होस्ट पनि त चिन्नुहुन्छ होला मैले हेरेको सही त्यही भएर हाँस्नु भएको म चाहिँ अलिकति कुल डाउन गर्नलाई होइन के भन्नु इन्टरभ्यू प्रायः हाँसेर लिनुहुन्छ नि त त्यसमा कनेक्ट गर्न लागिरहेको त मलाई देख्नु भएको थियो त यो कनेक्सन मैले चलाउँछु क्या मैले चाहिँ त यस्तो prank पनि गर्नुहुन्न। मैले झन् तपाईँ यो सिचुएसन त्यही हो हाँस्नुभएको। सी वाज ट्राइङ अ लेभल बेस्ट टु ह्यान्डल द सिचुएसन क्या तपाईँ त्यो ऊ भएर अनि मैले चाहिँ अनि तपाईँको अर्कै पार्टमा लगेको के हुन्छ नि इन्टरभ्यू अलि जोली मोडमा गर्नुहुन्छ नि त उहाँले यस थ्याङ्क यू भेरी मच हाम्रो दाइको एक्टिङ स्किल कस्तो लाग्यो तपाईँलाई थ्याङ्क यू तर मैले चाहिँ लागेको फर्स्टमा होइन यहाँ कति हुन्छ कि म चाहिँ करिश्मतीसँग क्लोज भएको भएर उहाँको सर्कल सबै त्यस्तो छ कि होइन अनि त्यो भएर उहाँको त्यो साथीहरू हुन्छ नि अब तिन्जुहरू होइन यतिकै नर्मल भइरहेको हुन्छ उनीहरूले आफूलाई छ नि अलिकति म चाहिँ यस्तो भने माइन्डमा लिएर हिँड्दो रहेछ कि सानो हामीलाई भन्दा केही हुँदैन त्योभन्दा सानो कुरा उनीहरूलाई पऱ्यो भने चाहिँ जज गर्यो भन्ने हिसाबले डिफेन्स गरिहाल्छ कि मेरो सर्कल पनि छ कि त्यो त्यही भएर पनि अनि कपालले हो त्यस्तो हुन्छ नि ब्याकबाट देख्यो नि त मैले तपाईँको हेरेको हुन्छ कि माथि फेरि त्यो उहाँको कति हेरिरहन्छ मैले हेर्ने भनेको दुइटा मात्र हो कि त्यस्तो एकचोटि क्यामेरा प्यान त यहाँ पनि गरौँ न तपाईँ हाँसेकै देखेको थियो होइन मैले प्रुफ मागेको होइन के भन्नु थाहा छ मैले देखेकै छुइनँ मैले हेरेकै थिइनँ म यता फर्काएको थिएँ डरले क्या तपाईँको एक्सपिरियन्स कस्तो थियो मलाई त एकदमै डर लागेको थियो एकचोटि देखाउनु न भन्ने भएको कि यहाँ आउनु न क्यामेरा आउनु रमाइलो सो यहाँ आउनु तर साँच्चीकै हाँसेको थियो कि त्यो मान्छे मलाई हेरेर हाँस्नु भएको थियो हो तर सी वाज नट मैले देखिरहेको थिएँ हाँसेको तर यस्तो सिचुएसनमा झन् किन यस्तो उ गर्ने यो चाहिँ यस्तो पहिला चाहिँ कस्तो भने त्यस्तो त्यो मान्छे देख्दा के हाँसो नउठे पनि कस्तो हो नि कस्तो होला भने जब सङ्गत गऱ्यो नि त्यसपछि कस्तो नि नर्मल मान्छे जस्तै अलिकति हो एक्सन फरक हुन्छ एटिट्युड फरक हुन्छ अनि चोइसेसहरू फरक हुन्छ होइन अरू चाहिँ सबै नर्मल के फर्स्टमा हामीलाई के भन्छ अलिकति अनकम्फर्टेबल लाग्छ होइन बट उनीहरूसँग युज टु भएपछि चाहिँ भएपछि त नर्मल नै हो अब थाहै हुँदैन कि एलजिबिटीको अब को हो भन्ने नै थाहा हुँदैन कि हामी सँगै हिँड्छौँ सँगै खान्छौँ डिनर गर्न जान्छौँ त्यो केही फरक पर्दैन अलिकति फरक भनेको एक्टिभिटिजमा एक्सप्रेसनमा उनीहरूको त्यो थोरै मात्रै हो कि त्यो फरेन कन्ट्रीमा चाहिँ अब पहिल्यैदेखि नै एक्सेप्टेन्स भएर होला होइन नेपाली सोसाइटीमा अहिले यस्तो
राम्रो छ होइन एकदमै राम्रो छ एकदमै भने नि हाम्रो मेरो कति सर्कलमा छ कि त्यस्तो अब हुन्छ नि धेरै चेन्ज छ अहिले चाहिँ पहिला चाहिँ अलिकति नेपालमा नि सेलिब्रिटीहरूले चाहिँ अलिकति उनीहरूलाई सपोर्ट गर्नुपर्छ जस्तो हुन्थ्यो अहिले चाहिँ नर्मल मान्छे के हामीहरूको नि साथी छ कि जेनेरेसन चेन्ज भएको चेन्ज ओके थ्याङ्क यू दिदी है यु गट प्राइम्ड है ओके थ्याङ्क यू दिदी हेलो एन्ड नमस्ते अनि वेलकम ब्याक र हामीसँग अर्को गेस्ट हुनुहुन्छ यहाँ होइन म्याम कमन म्याम चाहिँ किन भन्ने हो र मलाई तपाईँले सुन्नुभयो नि म्याम भनेको म्यामै भनेको होइन त वाइ डु कल हिम म्याम भनेको कल हिम म्याम यार क्यामेरा ब्यालेन्स भइसकेपछि मैले माने कल हिम म्याम के यो त ग्रामरको स्ट्रक्चरै राम्रो लागेन नि मलाई त अनि वाट डु टेक मी एज म्यान वुमेन त कल हिम म्याम चाहिँ किन हो र एउटा सामान आइरहेको छु यार सोरुममा एउटा जुत्ता हेरेको छु मलाई थाहा पनि छैन एउटा इन्टरभ्यू चलिरहेको छ भने मेरो के गल्ती छ त नि म्याम चाहिँ किन भनिदिने मलाई हेर है मलाई यस्तो तरिकाले म त अफेन्ड हुन्छु क्या तपाईँलाई कस्तो लाग्छ इज दिस म्यान ट्रिटिङ मी वेल मेरो सेल्फ रेस्पेक्ट हुन्न पहिला त मैले के भने कि सुनेन सरी हजुरलाई तपाईँले किन सरी भन्ने हो र भन्नु न अनि सोसियल अवेरनेसको प्रोग्राम चलिरहेछ जस्तो गरेर नगर्नुहोस् न हौ म्याम भनेछ यो गरेछ अब उहाँहरू चाहिँ माथि अफिस हो त मलाई के को मतलब त नि म त मेरो पैसाले कपडा किन्ने हो जुत्ता किन्ने हो त अनि तपाईँ किन हाँस्दै हुनुहुन्छ त नि च्याप्टर किन क्लोज म अफेन्ड भइसक्यो म तपाईँको कस्टमर हो अनि किन लाइन गरिदिने भनेको म्याम वाट इज दिस सायद उहाँहरूले तपाईँको यो के को सोरुम हो यो हजुर सो तपाईँले कस्टमरलाई यसरी ट्रिट गर्नुहुन्छ गर्यो त नि राम्रो कुरा गरेर मात्र हुन्छ ट्रिट पनि त गर्नु पर्यो नि त राम्रो लेडी स्टोर नि त हो त अनि अब कस्तो त सामान किन्नु त इन्टरनेट ब्याग हेरेर किन लेडिज म युज गर्दिनँ मैले एसेसरिजहरू हुन्छ त हाम्रो होइन होइन पहिला सुरु त सरी होइन हजुरलाई नराम्रो लाग्यो तर कस्टमर हो नि त म त होइन उहाँहरूले यस्तो भन्न खोज्नु भएको होइन होला नि त होइन त्यस्तो मिन भनेर म्याम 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 आइरहेको छ माथि टिभी होस् या नहोस् मलाई के मतलब त नि साँच्ची भन्नु तपाईँ मेरो ठाउँमा बस्यो भने चित्त दुख्दैन सामान किन्न आइरहेको छु मैले तपाईँलाई नर्मली सुने मलाई इन्टरभ्यू छ भनेर पनि थाहा छैन अब जस्ट इन्टु माई सुज मेबी उहाँहरू झुक्नु भयो होला नि त सर या म्याम कसरी हुन्छ भने सर र म्याम तपाईँले मलाई सम्बोधनै गर्नु पर्दैन नि होइन झुकिनु भयो होला नि त किन म हेर्दाखेरि कस्तो कन्फ्युजिङ छु हो तपाईँले भन्नु खोजेको त्यो हो कस्तो कस्तो टङ स्लिप भने कन्फ्युजिङ छु म रेस्पेक्ट यही हो उसै त हाम्रो कम्युनिटीलाई त्यति केयर पनि गर्दैन होइन सबैले केयर गरिरहेको हुन्छ एउटा मुडमा सपिङ गर्नु आइरहेको हुन्छ साँच्ची भन्नु त पहिला यसो गर्नु ल यिनीहरूलाई बाहिर पठाइदिनु त ल सक्नुहुन्छ भने इफ यु रेस्पेक्ट मी उहाँहरूलाई बाहिर निकाल्नु आई एम अफेन्डेड नि त 2 मिनट सकाएको भए सर र म्याम चाहिँ किन भन्नु पर्यो त नि छुट्टै कम्युनिटी त अभियसली म यस्तै भयो त मेरो गल्ती हो त नि तर आई डिजर्भ सम रेस्पेक्ट नि त यार म बाँच्नु पर्दैन आई वान्ट टु ह्याभ अ नर्मल लाइफ होइन तपाईँलाई मैले के गरेँ भाइ भन्दै भने तपाईँलाई रमाइलो लाग्छ भाइ भन्दै भने तपाईँलाई रमाइलो लाग्छ तपाईको कम्युनिटीमा रेस्पेक्ट छ सर छ त्यही त अनि द्याट्स व्हाट आइ एम आस्किङ फर नि त हैन हजुर किन कम्युनिटी यस्तो नभन्दिनु न किनभने अब कस्तो सपोज उहाँले मलाई भाइ भन्नु ए ल के छ ब्रो त्यस्तो टाइपको हो नि त म त फनी टाइपको अनि म चाहिँ जोक स्टप लाफिङ स्टक हो त अनि अनि मलाई अब हाँस्दै लुक एट हिम त्यहाँ हेर्नु लाइक अनि के कस्तो फेस छ आई लुक लाइक अ गर्ल अनि आई हेभ सम बियर्ड डज इट मीन लाइक हुन्छ नि म आफ्नो तरिकामा हिँड्नु सक्दिनँ किन ल म केटा जस्तो देखिन्छु तर हो त होइन नि त कस्तो 2 मिनट भनेको मलाई यो इस्यु नै राम्रो लागेन अनि मलाई राम्रै लागेन क्या तपाईँ आफै भन्दिनु क्यामेरा हेरेर भन्नु त आर दे ट्रिटिङ मी वेल अफेन्ड हुन्छ नि त तिमी मेरो ठाउँमा बस्यो भने बहिनी तिमीलाई राम्रो लाग्छ सरिरहेको छ त ठिक छ त मलाई कुन चाहिँ कभरेज चाहिएको छ र डु यु नो हिम चिन्नुहुन्न कुन चाहिँ टिममा काम गर्छ यो केटाहरू कुन चाहिँ टिभीको हो यिनीहरू माथि त्यो भर्खर आउनुभएको उहाँहरू पनि
हामी भर्खरै आएको हो क्या अनि म पनि त भर्खरै आएको हो त नि मैले के गरेछु र एउटा सुज अब हेर्नु नि पाउनु मैले जे मन लाग्यो त्यही यार दाइ तपाईँको पसल हो यो तपाईँको पसलमा आएर चाहिँ स्टाफहरू बसिरहेको छ यहाँ इन्टरभ्यू चलिरहेको छ मलाई थाहा पनि थिएन सर म्याम भनेको छ हाँस्दैको छ रमाइलो लाग्दैन नि हो कि भन्नु न म कस्टमर होइन त मिसबिहेभ भन्दा नि यस्तो भयो नि त लेडिज स्टोर भयो होइन जे भयो होइन आई वान्ट टु कल तपाईँले मलाई सोध्नु भएको छैन मलाई सोध्नु भएको छैन नि उहाँलाई सोध्नु त कल हिम होइन आई वान्ट टु कल हिम म्याम रे हिम पनि छ म्याम पनि छ यार सरी अब लेडिज स्टोरमा तपाईँ आफै भन्नु त ठिकै छ सरी भनिसक्नु सरी भन्दैमा अफेन्ड भएको त चित्त दुखेको त हुँदैन नि त सरी हजुरै भन्नु पर्यो हजुर त अब बल्ल आयो ब्यालेन्समा आयो तिमीहरू हामी पनि पार्ट अफ द सोसाइटी हो ल हाम्रो पनि कन्ट्रिब्युसन हुन्छ रेस्पेक्ट यु यही हो रेस्पेक्ट तिमीले देखाएको कल हिम म्याम खुट्टा ढोगो ढोको नि त ल औ ढोको के हुन्छ ढोक्नु हुँदैन हामीलाई चाहिँ ढोग्दैन नि त तरिका हुन्छ यार तपाईँ आफै भन्नु ल मेरो ठाउँमा बसेको तपाईँलाई रमाइलो लाग्थ्यो उहाँले पनि सपोर्ट गर्नु उहाँले सुन्नु भएको छ कल हिम म्याम भनेको होइन भने होइन भन्नु त होइन मैले एक्सेप्ट गरेको भने त्यो टाइममा सरी भन्ने मैले एक्सेप्ट गरेको दाइ तपाईँलाई राम्रो लाग्छ कसैले त म जस्तोलाई ट्रिट यसरी गर्दाखेरि अफेन्ड हुन्छ नि त एउटा सेल्फ रेस्पेक्ट हुनुपर्छ नि त नेपाली समाज कहिले चेन्ज हुन्छ त नि सेल्फ रेस्पेक्ट हुनुपर्छ उहाँले पनि इन्टेन्सनली गर्नुभएको थियो होइन होला उहाँहरू चाहिँ हाम्रो माथि अब त्यो आयो भयो अनि छुरी घोच्दै सरी मैले स्ट्याप गरेँ इन्टेन्सनली थिएन भनेर हुन्छ भनेको रगत निस्किसक्यो मान्छे त मरिहाल्छ नि त्यो पनि हो होइन तरिका हुँदैन कस्टमर हो पहिलो सुरुमा कस्टमर हो तपाईँको सपमा आएर चाहिँ म सुज हेर्दै थिएँ ल ठिक छ म्याम किन भन्नु पऱ्यो मेरो केही कनेक्सनै छैन त तपाईँको आफ्नो सुट गर्नु म मेरो सामान हेर्नु थियो उहाँ त अझै रेडी पनि हुन्थ्यो ठिक छ तपाईँको इन्टरभ्यू चलिराखोस् म सामान हेरिदिन्छु म सामान हेर्नु रेडी थिएन ल तपाईँले त्यो उहाँलाई एउटा जुत्ता उहाँ त्यहाँ ल्याएर जुत्ता दिन्छ मैले अघिदेखि नै मन परेको जुत्तै त यो उहाँलाई पनि त्यहाँ फ्रेममा ल्याउनु पर्छ एकचोटि ल यहाँ आउनुहोस् ल यो जुत्ता तपाईँ मलाई एक्सप्लेन गर्नु त ल ल खोल्नु नि त कपाललाई तपाईँको फ्र्याग दियो के दाइ सपोर्ट चाहिँ दिएको है सपोर्ट दिएको हो सर दिसु हान्नु लु थाहा थिएन है चाहिँ लागिरहेको थियो होइन उहाँले एकदम बोल्ड भनिराख्नु भएको थियो नि त त्यति धेरै चाहिँ हुनु थियो जरुरी थिएन अलिअलि शङ्का चाहिँ लागिरहेको थियो नहुनु पनि सक्छ मेरो कपाल यस्तो लाउनु भएको थियो जस्तै हाम्रो प्र्याङ्कमा तपाईँ फस्नुभयो होइन तर अब जस्तै यस्तो कुरालाई तपाईँले सपोर्ट गर्नुहुन्छ कि हुन्छ नि हाउ सुड आवर नेपाली सोसाइटी एक्सेप्ट दिस काइन्ड अफ थिङ्स के खोइ अब यस्तो त्यो एक्सेप्ट नट एक्सेप्ट भन्ने एक्सेप्ट भन्ने कस्तो अब कस्तो आफैले बनेको हो नि त अब पहिलादेखि त भएको थिएन नि त जस्तै आफ्नै कन्सेप्टले त्यस्तो आएको हो नि त त्यही भएर त्यो अब जस्तै भन्छ नि अब छुट्टै होइन यो भनेको त्यो थर्ड जेन्डर टाइपको छुट्टै कम्युनिटी हो त्यस्तो त्यो कम्युनिटी होइन कि खासमा अब ह्युमन हो नि त ह्युमन ऊ पनि ह्युमन हो खालको चाहिँ भएको भए हुन्थ्यो एक्चुली सरी वे प्र्याङ्क यु होइन तर तपाईँले पनि उहाँले भनेको जस्तै कुरा हो लाइक एभ्री वान सुड ट्रिट एभ्री वान इक्वल्ली अनि जतिवटा पनि हामीले प्र्याङ्क गरेको थियौँ सबैले एकदमै राम्रो विचार व्यक्त गरिदिनु भयो अनि एकदमै साँच्चीकै आई फेल लाइक हुन्छ नि मलाई डिसरेस्पेक्ट फिल भएन क्या म त अब सिनारियो क्रिएट त म आफैले गर्दै थिएँ तर जतिवटा हामीले आज प्र्याङ्क भयो सबैले होइन तपाईँ त्यसरी नलिनुहोस् होइन वी एक्सेप्ट यु अनि होइन एउटा सेल्फ रेस्पेक्ट छ एउटा म्युचुअल रेस्पेक्ट छ अनि त्यो कारणले पनि एक टाइममा गएर चाहिँ नेपाली समाज चेन्ज हुन्छ र आई थिङ्क द्याट इज द बेस्ट थिङ द्याट क्यान एभर ह्यापन कस्तो लाग्यो त तपाईँलाई हाम्रो प्र्याङ्क आशा छ राम्रो लाग्यो आशा छ सृष्टि छ सबै छ भनौँ न राम्रै लाग्यो होला होइन अब पालो भएको छ माइलो सेगमेन्टको तर त्योभन्दा अगाडि चाहिँ एउटा छोटो ब्रेक लिन चाहन्छु त्यो पछि हामी जानेछौँ माइलो सेगमेन्ट ताजाबासी समाचारमा अब पालो भएको छ ब्रेक ब्रेकपछि स्वागत छ तपाईँहरूलाई अब खबरको सिलसिला पनि जारी गरौँ त्यसैले अब हामी माइलो सेगमेन्टमा जाँदैछौँ अब ढिला सुस्ती नगरौँ जाउँ हामी ताजाबासी समाचार माइलो सेगमेन्टमा नमस्कार स्वागत छ ताजाबासी समाचारमा अब सुरु गरौँ समाचार झाडापखराले
क्वारेन्टाइनमै भएका व्यक्तिको मृत्यु भएपछि अब हामीले प्रश्न कसलाई गर्ने? यो कसको कमजोरी हो? सरकारको, व्यवस्थापनको कि मृतक आफैको? प्रधानमन्त्रीज्यूले बेसार खाएर कोरोना भगाउनु भन्नुभयो, राम्रै भन्नुभयो होला। अब प्रधानमन्त्रीले भन्नुभयो, हामीले के भन्न मिल्छ र? अब रुगाखोकीको काम गर्छ बेसारले। यसै गरी बेसार शब्द निकै नै चर्चामा आइसकेपछि आजकल सामाजिक सञ्जालमा पनि प्राय व्यक्तिहरूले बेसार रङको तस्बिरहरू राख्नु भएको छ। अब कतिपयले उहाँलाई फलाना पार्टी ढिस्काना पार्टी, कतिजनाले अब एडिटिङ लेभल ओ माई गड यस्तो होइन अब भन्नुभएको छ। अब उहाँहरूको इच्छा हो, पहेँलो राखोस् हरियो राखोस् होइन, बुझ्नुभयो नि होइन। अब हामीले के भन्ने होइन, अब त्यतिकै केही भन्नै मिल्दैन आजकल त होइन। अब के भन्ने हुँदैन होइन। तर मेरो चाहिँ छैन होइन, कतिको पनि छैन होला। आफ्नो इच्छा हो। यसमा तपाईँले बेसारलाई अब सपोर्ट गरेर पहेँलो राख्यो फोटो चाहिँ भन्नु त्यति चाहिँ ठिक लागेन। अब आफ्नो इच्छा होइन, के भन्ने। यसै गरी बाजुरामा क्वारेन्टाइनबाटै सामग्रीहरू चोरी भएको छ र चोरी गर्नेको खोजी तीव्र गतिमा भइरहेको छ भन्ने खबर पनि प्राप्त भएको छ। अब क्वारेन्टाइन त के चाहिँ क्वारेन्टाइनै राम्रो छैन भन्ने अब गुनासोहरू आइरहेको बेलामा क्वारेन्टाइनबाट के चाहिँ चोरी भयो होला जस्तो लागिरहेछ कि। मृतक हुने व्यक्ति भुइँमा लडेर मरिरहेछ, मान्छेलाई अब दुनियाँ फोहोर बगिरहेछ, शौचालयको राम्रो व्यवस्था छैन, त्यस्तो क्वारेन्टाइनहरू थियो। अब के चोरी गर्यो होला। यसै गरी आजकल उपत्यकामा आन्दोलनको क्रम केही शान्त भएसँगै थुप्रै युवाहरू नुहाउन नपाएर बिचल्ली भएको भन्ने पनि खबर आएको छ। अब बिचरा साबुन दलेर आन्दोलनमा जाने, प्रहरीले पानी फाल्ने, टक्क नुहाएर फ्रेस भएर फर्किन्थ्यो। अब त खै अब माग पुरा भयो, नुहाउनु पाएन भने अब कि खै के हो। अब लकडाउन खुकुलो भएसँगै व्यक्तिहरूको आवत जावतमा पनि निकै वृद्धि भएको छ भने जोड बिजोड प्रणाली अनुसार सवारीहरू चलिरहेको छ बजारमा। कतै जोर खुट्टाले हिँड्यो भनेर पनि बिजोड दिनमा समय दिने हो कि भनेर भन्दै हुनुहुन्थ्यो छिमेकी दाइले होइन। अब हिँड्न त पाइन्छ क्यारे, आजकल त हिँडेर टाँसेर हिँड्यो भने त कोरोना लाग्दैन होला कि। अब जोड बिजोड सवारीमा चाहिँ गयो भने चाहिँ ढुक्क पनि हुँदैन होला कि। अब आफ्नो ख्याल आफैले गरौँ होइन, त्यही अरू के भन्ने। यसै गरी विदेशबाट हवाई जहाजमा उद्धार गरेर ल्याएका मध्ये एक व्यक्तिको गुनासो सामाजिक सञ्जालमा निकै नै देख्न पाइरहेको छ। उहाँको गुनासो चाहिँ उहाँलाई चिसो स्यान्डविच दियो, तातो पानी दिएन भनेर होइन। अब त्यहाँ निकै अब कमेन्टको हानाहान पनि थियो होइन। अब तातो पानी त दिनुपर्ने हो नि भन्ने चाहिँ कुरा हो होइन अब उहाँको होइन। तर त्यहाँ कमेन्ट आएर के त विदेशमा बस्दाखेरि चाहिँ नेपालको माया नगर्ने, अहिले आएर यता त्यस्तो होइन नि। आपतको बेलामा त एकअर्कालाई अब सपोर्ट गर्नुपर्छ नि। एकअर्कालाई अप्ठ्यारो भएको छ भने अप्ठ्यारो हुनु हुँदैन भन्नुपर्छ। तपाईँलाई पनि त्यस्तो पर्न सक्छ कुनै दिन होइन, नपरोस्। तर पऱ्यो भने के गर्ने होइन, जे दियो त्यही त भन्ने हो नि मान्छेले होइन। अलिकति ख्याल राख्नु पऱ्यो नि मान्छेको होइन। अब खै अब के भन्ने, अब त्यत्रो महँगो टिकट पैसा पनि आफैले हालेको छ क्यारे, यता आएर क्वारेन्टाइन पनि आफ्नै पैसामा बस्नुपर्छ भन्ने सुन्या। उद्धार चाहिँ सरकारले गर्नुभएको हो अरे, के भन्ने यति त हो। यसै गरी पहेँलो रङको तस्बिरहरू अब साउन महिना लागेदेखि हरियो हरियो हुँदै जाने पनि विशेषज्ञहरूले बताएका छन्। साउनमा हरियो चुरा लगाउने पनि फेसन आउँदैछ, त्यसपछि उक्त तस्बिरहरू पनि हरियो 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 हुँदै जान्छ भन्ने चाहिँ भनाइ रहेको छ एक हाम्रो गफाडी दाइको होइन। होला सायद साउनमा चुरा सुराको फोटो होइन आजकल होला। यसै गरी लकडाउन खुकुलो भएसँगै जनताहरू एक आपसमा भेटघाट साथीभाइसँग जमघट गर्न थालेसँगै ठुल्ठुला पदका व्यक्तिहरू पनि
पार्टी सार्टी गरेको भन्ने सुनेको छु होइन, तर उहाँले डिस्टेन्स मेन्टेन गरेर चाहिँ भेटघाट गर्नुभयो भन्ने चाहिँ खबर छ। त्यसरी डिस्टेन्स चाहिँ मेन्टेन हुनु पऱ्यो, पार्टी सार्टी भनेको गर्दा हुन्छ। हस् त, आजलाई ताजाबासी समाचार यति नै। हेर्दै गर्नुहोला ताजाबासी समाचार यो टेलिभिजन नट जोकरमा। र म सुजनजीमा लगायत इन्टायर टिमलाई बिदा दिनुहोस्। नमस्ते। हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ, त्यसैले अब हामी हतार दुवै कतार चाहिँ जाँदैनौँ, तर हामी अब कार्यक्रमलाई बन्द गरेर चाहिँ अब यहाँबाट निस्किँदैछौँ। अब तपाईँलाई कस्तो लाग्यो होला हाम्रो युट्युबमा तपाईँले प्रतिक्रिया पनि दिन सक्नुहुन्छ। आजलाई चाहिँ म लगायत मेरो सम्पूर्ण इन्टायर टिमलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोस् नट अ जोकर, ओन्ली अन यो टिभी एचडीमा। बाई।